नागरिक स्तरबाट बागमती सफाई अभियान प्रारम्भ भएको बाह्र वर्ष पुरा भइसकेको छ आज केही परिवर्तन भएको छ तर नागरिकहरूले बागमतीमा ढल फाल्न छोडेका छैनन् फोहोर फाल्न छोडेका छैनन् प्रत्येक हप्ता सफाई अभियान हुन्छ अर्को हप्ता जाँदा उस्तै हुन्छ यसलाई सबैको तर्फबाट चेतना जाग्नुपर्छ भनेर अभियान सुरु भएको छ यो अभियान बाह्र वर्ष पुरा भइरहँदा यसरी सुरु हुँदा सबै स्तरका मान्छेहरू सब पनि सहभागी भएका छन् तर त्यसलाई अझै परिवर्तन गर्न धेरै खाँचो छ बागमती नदीलाई नेपाली सभ्यता र सहरीकरणको मुहान मानिन्छ बागमती नदी नेपालको सबैभन्दा पुरानो धार्मिक र पवित्र नदीका रूपमा पनि लिने गरिन्छ देशकै ठुलो मन्दिर पशुपतिनाथको परिसर हुँदै बग्ने हुनाले पनि यस नदीलाई पवित्र स्थलका रूपमा पनि लिने गरिन्छ काठमाडौँको सुन्दरीजन नजिकैको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा अवस्थित बाघको मुखको आकारबाट पानी बग्ने ठाउँमा बाघद्वार तिनवटा मुहानको थारा मिल्ने ठाउँबाट बागमतीको उत्पत्ति भएको क्युवदन्ती छ काठमाडौँबाट लगभग पन्ध्र किलोमिटर उत्तर पूर्वमा शिवपुरी पहाडको दक्षिणी किनार भन्दा माथि अवस्थित रहेको छ पछिल्लो समयमा बागमती नदीमा ठूलो मात्रामा अप्रशोधित रहेको छ बढ्दै जानु र नागरिकहरूको गैर जिम्मेवार प्रदूषण बढेको छ बागमती नदी किनारका बासिन्दाले आफ्नो व्यक्तिगत फोहोर नदीमा फाल्ने र ठलमा मिसिएको कारण नदी फोहोर बन्दै गएको छ खास गरी हनुमन्ते खोला धोबी खोला टुकुचा खोला र विष्णुमती सबैभन्दा प्रदूषित देखिन्छ बागमती नदी प्रणालीको अनुगमन गरी यसको सरसफाई र पुनस्थापना गर्ने प्रयास भने भइरहेको छ नागरिक स्तरबाट प्रारम्भ भएको बागमती सफाई महाअभियानले स्वच्छता मेरो पहिचान सरसफाईमा मेरो योगदान पर्ने नाराका साथ विगत बाह्र वर्षदेखि सरसफाई गर्दै आएको छ सरसफाई गर्ने क्रममा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितमान तामाङले सरसफाई अभियानमा लाग्ने यो जागर नभएको अभियानलाई अहिलेको समयमा बागमतीमा फोहोर जति कम हुन पर्ने हो त्यति नभएको बताउनु भएको छ जागरण हुँदा हुँदै पनि फेरि हामीले फोहोरको मात्रामा जुन हिसाब जुन हदसम्म कमी ल्याउनु पर्ने थियो यो फोहोर गर्ने संस्कारको चाहिँ जुन अन्त्य गर्नुपर्ने थियो त्यो हुन सकिराखेको छैन त्यो नहुनको पछाडि चाहिँ मलाई के लाग्छ भने राज्यको सम्बन्धित निकायले अलि व्यवहारिक किसिमको योजना बनाउन नसक्नु बागमती सफाईका अभियन्ता एवं चक्रफत सफाई अभियानका चक्रफ संयोजक लोकबहादुर टन्नले पहिले भन्दा अहिले बागमती नदी सफा गरी परिवर्तन भएको बताउनु भएको छ उहाँले पहिले बागमती नदीमा पानी भन्दा बढी प्लास्टिकका बोरा वा अन्य ढलले भरिएको मात्र देखिन्थ्यो तर अहिले भने सफा भएको यसलाई अझ सफा बनाउने भनी प्रतिबद्धता जनाउनु भएको छ धेरै परिवर्तन भइसकेको छ पहिला त यो चाहिँ खोला जुन अहिले बगिरहेको देख्नुहुन्छ नि यहाँ पानी देखिदिने थियो यहाँ त प्लास्टिकहरू र चाहिँ मरेका कुकुरहरू बोराहरू त्यस्तो खालको मात्रै देखिन्थ्यो यहाँबाट मान्छे त तर्न सकिन्छ कि जस्तो लाग्थ्यो बागमती सफाईका अभियन्ता हरि ग्यावालीले सफाईमा सबैको सफाई प्रभावकारी भूमिका आवश्यक रहेको भन्दै उहाँले मानव अनुशासित नभएको कारण फोहोर गर्नेले गरिरहने सफा गर्नेले गरिरहने तर फोहोर गर्नेले फोहोर गर्न नछोडेको कारण बागमतीमा सोचे अनुसार परिवर्तन नआएको बताउनु भएको छ बागमती भइराखेको छ तर मान्छेको मान्छेको अनुशासित भएनन् मान्छेले झनबढी फाल्ने गरेको कुनै वास्ता नगर्ने गर्न थाले यी जसले बागमती सभाआर पनि यसरी फाल्दै आउँछन् नि तिनीहरू तिनीहरूको लागि हामीले एकदम कडा कारवाही गर्नुपर्छ बागमती यहाँ लै चौवल दिनुपर्ने भयो यस्तो परिवर्तन त कति भएको छ कति भएको छ होइन अनि अब पहिलाको बागमती र अहिलेको बागमती त धेरै परिवर्तन भइसक्यो होइन बागमती आमाले गर्दाखेरि चाहिँ अब जनचेतना फैलाए पूर्व पश्चिम दा सबैजनालाई सफा गर्नुपर्छ आफ्नो घरमै त सफा गर्ने होइन नदी नाला अब सबै सफा गर्नुपर्छ सिक्नु भयो नि त उहाँहरूले बागमतीले पढाएको हो नि त सबैजनालाई त पूर्व पश्चिम सबैतिर सफा गर्नुपर्छ भनेर त बागमती आमाले त गरे भन्दा पहिला कहीँ सफाइ गरे थाहा थियो त नदीनाला महानगरपालिकाले जुन ओडाहरूलाई जस्तो लिलामणि पोखरेलले चाहिँ पौडेलले चाहिँ यो एउटा कार्यक्रम योजना ल्याउनु भएको थियो नि बाली मेयरले पनि के गर्नु पऱ्यो भने ओडाका प्रत्येक कर्मचारीहरूलाई पनि सरसफाइको नीति निर्माण र आफ्नो विकासको लागि होइन हरेक क्षेत्रमा चाहिँ उहाँहरूले यसरी सवाग, नै सह सहभागिता गराइदियो दे। भनेदेखि राम्रो पूर्व मुख्य सचिव लीलामणि पौडेलको अगुवाईमा बागमती सरसफाई अभियानको बाह्र वर्ष भएको छ बागमती नदीमा हिन्दू धर्मावलम्बीहरूले मृत्यु पश्चात सबलाई यस पवित्र नदीको किनारमा दाह संस्कार गर्ने गर्छन् नेपाली हिन्दू परम्परा अनुसार दाह संस्कार गर्नु अघि सबलाई बागमतीमा तीन पटक डुबाउने चलन रहेको छ जसले गर्दा पुनः जन्म चक्रको अन्त्य हुन्छ भन्ने पौराणिक लोक मान्यता रहेको छ बागमतीमा साँच्चै छेउछाउमा बसेर पवित्र नदीको आनन्द लिनका लागि अझै धेरै गर्नुपर्ने बाँकी छ सरकार र नागरिक स्तरबाट महत्त्वपूर्ण पहल भूमिका जरुरी छ अहिले पनि नागरिकहरूमा चेतना अझै विकास भइसकेको देखिँदैन अघिल्लो हप्ता अघिल्लो हप्ता सफाइ हुन्छ अर्को हप्ता फेरि उस्तै हुन्छ यसै विषयमा हामीले आज विशेष रिपोर्ट तयार गऱ्यौँ क्यामेरामा तिरण श्रेष्ठका साथ माटंग का पंता